अब म राष्ट्रिय राजनीतिका र तपाईहरुका पार्टीका केही पात्रको नाम लिन्छु तपाईको उहाँहरुप्रतिको अवधारणा कस्तो छ रवि लामिछाने इज अ ट्रु लिडर मलाई त एकजना एल्डर ब्रदर र ट्रु लिडर जस्तो लाग्छ एउटा जेठो दाई र राम्रो नेता देशलाई माया गर्ने नेता र हिडन एजेन्डा त्यति छैन त्यस्तो लाग्छ डाक्टर स्वर्णिम वाग्ले एकदमै शालीन र विज्ञ जहिले जति बेला पनि जुन कुरा पनि सोध्दाखेरि जवाफ पाइन्छ भन्ने र त्यसले गर्दाखेरि उहाँ चाहिँ शालीन र विज्ञ डाक्टर मुकुल ढकाल मुकुल ढकालमा एउटा त्याग छ मेहनत गर्नुभएको छ र त्यो बेलामा दललाई सम्हाल्नुभयो र एउटा परिकल्पनाहरूमा काम गर्नुभयो जुन बेलामा कोही पनि थिएन पार्टी नेतृत्वसँग त्यसैले गर्दाखेरि हो केही कमी कमजोरी छ उमेर पनि त मभन्दा 10 वर्ष कान्छो हुनुहुन्छ म आफूभन्दा 10 वर्ष जेठोको जिम्मेवारीमा उहाँ हुनुहुन्छ अरू पार्टीमा 50-60 वर्षको महामन्त्री छन् भने उहाँ 30 वर्ष बल्ल तल्लो पुग्दै हुनुहुन्छ त्यसैले गर्दाखेरि त्यो स्वाभाविक रूपमा पनि कति कुराहरूलाई लिनुपर्छ हामीले तर पनि जुन प्रयास गर्नुहुन्छ र जुन प्रयासमा इमान्दारिता छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ डाक्टर अरणिको पाण्डे अरणिको पाण्डे यस्तो हुनुहुन्छ उहाँको पनि त्यही प्रयास र आकाङ्क्षाहरूमा इमान्दारिता छ तर अलि यो कुरा अब उहाँले पनि हेर्दै गर्दाखेरि यसलाई नेगेटिभली लिनुहुन्न तर उहाँ धेरैवटा कुरामा त्यो लोकलाइज भइसक्नु भएको छैन उहाँ अझै पनि त्यो नकारात्मक कुरा होइन कुनै बैठकमा हामीले 9:30 मैले आफै भन्नुहुन्छ नि आफै स्वीकार्न थाल्नुभएको छ आजकल 9:30 पुग्दै गर्दा हामी 9:35 कोही आउँछ भने हामी स्वाभाविक रूपमा लिन्छौँ तर उहाँलाई त्यो पनि नभइदियोस् न भन्ने सो लोकलाइज कतिवटा कुरा हुन बाँकी छ जसले गर्दाखेरि सम्भवतः उहाँ आफै कहिलेकाहीँ त्यो देखेर दिक्क मान्नुहुन्छ होला वा मानसिक पीडा पनि हुन्छ होला उहाँलाई डाक्टर तोसीमा कार्की एकदमै राम्रो इनर्जी भएको पोजिटिभ र आफ्नो हरेक कुरामा एकदमै स्ट्राटेजिकल पर्सन एकदमै रणनीतिक व्यक्ति हुनुहुन्छ मलाई त्यो इनर्जी मान्छेलाई तान्न सक्ने त्यो आकर्षण क्रिएट गर्न सक्ने क्षमता भएको व्यक्ति सुविता गौतम आफ्नो क्षमता आफ्नो क्षेत्रको ज्ञान राम्रो राखेको आफ्नो उमेरभन्दा धेरै नै म्याच्योर्ड पर्सन 27 वर्षको भर्खर तर एकदमै कतिवटा कुरामा हामीलाई समेत गाइड गर्नुहुन्छ र त्यो कुराहरू एकदमै त्यो असाधारण क्षमता जस्तो लाग्छ मलाई तपाईँको पार्टीभन्दा बाहिर डाक्टर सिके राउतले आफ्नो इमेज एकदमै धेरै चेन्ज गर्नुभयो पहिला जुन उहाँलाई एकजना मधेसी र विखण्डनकारी नेताको रूपमा जुन लिन्थ्यो र सदनमा आइसकेपछि अहिले त एकदमै धेरै शालीन व्यक्ति एकदम अध्ययनशील व्यक्ति एकदमै अध्यात्ममा विश्वास गर्ने व्यक्ति अनुशासित व्यक्तिको रूपमा परिचय स्थापित हुँदैछ र त्यो मधेसको लागि एउटा सकारात्मक सन्देश पनि हो मेरो सम्मान छ उहाँप्रति किनकि उहाँले गर्दा महन्त उपेन्द्र राजेन्द्र महेन्द्रहरूले जुन एउटा इमेज बिल्ड गरेको थियो मान्छे त्यो सोचेर इरिटेट हुन्थे त्यसलाई पखालिदिने काम मैले पनि केही प्रयास गर्दैछु होला तर त्यसमा मभन्दा धेरै उहाँले गर्दै हुनुहुन्छ रेशम चौधरी मेरो लागि बिचारा हो उहाँले आम माफी पायो त्यो अन्याय भयो उहाँमा किनकि सधैँको लागि अपराधी ठहरिनु भयो उहाँलाई अदालतले जे हो त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भएर जे भएको त्यही सार्वजनिक भइदिएको भए त्यो उहाँप्रतिको न्याय हुन्थ्यो होला उहाँको के भएको छ भन्ने कुरा त अहिले पनि त्यो आयोगको गर्वमै छ त्यो प्रतिवेदनमै छ जुन हामी सबैले पढेको छैनौँ तर आम माफी भनेको त तिमी अपराधी हौ तिमीलाई माफ गरिएको छ भन्ने सन्देश गयो नि त्यो कहिलेसम्म उहाँले क्यारी गर्नुहुन्छ भन्ने हो हर्क साम्पाङ एउटा रमाइलो नेता र आफ्नो जिम्मेवारीलाई कति शालीन र कति हल्का रूपले ह्यान्डल गरिरहनु भएको छ हेर्नुहोस् न कहिले कुनै कुरामा अस्ति भर्खर एकजना एमालेको नेताले कुनै अभियोग लाउनु भयो त्यसलाई सजिलै तरिकाले जवाफ दिइदिनु भयो महेश बस्नेत होइन त्यो कस्तो शालीन र कस्तो सजिलै त्यो मलाई सम्भवतः लाग्छ मैले अघि 2 शब्द मलाई एकदमै राम्रो प्यारो लाग्छ भने नि अस्तित्व र स्वाभाविक त्यो हरेक कुरालाई स्वाभाविक लिन सक्ने व्यक्ति त्यो क्षमता भएको व्यक्ति जस्तो लाग्छ बालेन्सा एउटा नयाँ जेनेरेसनको आवेग हो नयाँ जेनेरेसनको आशा पनि हो र नयाँ जेनेरेसनले केही गर्न सक्छ भन्ने एउटा प्रयास पनि हो त्यसैले त्यो तिनवटै
बिम्बहरू र तीनवटै पिलरहरू उहाँमा निर्भर गर्छ. भालेन्सा भोलि गएर अराजक हुन्छ वा असफल हुन्छ भने त्यो उहाँको मात्र होइन, त्यो मेरो पुस्ताको असफलता हुन्छ वा त्यसैले गर्दा त्यो त्यसलाई त्यो एकदमै सेन्सिटिभ कुरा हो मेरो लागि आजको दिनमा. ज्ञानेन्द्र शाही रमाइलो लाग्छ. त्यो जोस मनपर्छ, उहाँको उपस्थिति मनपर्छ, उहाँको जोस, उहाँको उपस्थिति सबै चिज मनपर्छ. हामीहरूले केही उहाँलाई सहयोग गर्न आवश्यक छ र अहिले केही विदेश भ्रमणहरू कतै कतै घुमिरहनु भएको छ, सम्भवतः उहाँले सिक्नुपर्ने केही कुराहरू सिक्नुहुन्छ. तर एउटा भूगोल र एउटा भावनाको प्रतिनिधित्व गर्ने पात्र हुन् ज्ञानेन्द्र शाह. एउटा भूतकाल हो. उहाँले पाउनुभएको मौका सदुपयोग गर्न सक्नु भएन, त्यो गर्नुभएको भए हुन्थ्यो. हामी पनि कति यति चाँडै चाँडै परिवर्तन र फरक व्यवस्थाको अभ्यास गर्न किन चाहन्छौँ र चाहँदैनौँ नि. तर उहाँले जुन मौका पाउनुभयो, उहाँको देशप्रतिको प्रेम थियो, तर त्यही अनुसार परिवार र एउटा सीमित गुटप्रतिको प्रेम त्याग गर्न सक्नु भएन, त्यो त्याग गर्न सक्नु भएन. त्यसको मूल्य धेरै यो पुस्ताले तिर्नु पऱ्यो. प्रचण्ड एकदमै एउटा यस्तो पात्र हुनुहुन्छ जुन हरेक फरक जिम्मेवारीमा फरक हुँदै गरेको देखिन्छ. पहिलो पटक प्रधानमन्त्री हुँदै गर्दा र तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा धेरै भिन्न भइसक्नुभयो. तर कहिलेकाहीँ एकदमै निराश पारिदिनुहुन्छ यो अनावश्यक मोर्चाहरू बनाएर त्यस्तो गरेर. त्यसले देशलाई सुरक्षा दिइरहेको छ कि उहाँको राजनीतिक अस्तित्वलाई, त्यो बुझ्न कन्फ्युज हुन्छ. शेरबहादुर देउबा अब उहाँले हेर्नुहोस्, म अस्ति मेरो दलको साथीहरूलाई सोध्दै थिएँ, हाम्रो मोबाइल 5 घन्टा कसैले खोसिदियो भने हाम्रो हातबाट हामी विचलित हुन थाल्छौँ. 14 वर्ष 11 वर्ष मान्छेहरू जेल कसरी बस्यो होला त्यो बेलाको त्याग. र आज तपाईँले मेरो अन्तर्वार्ता लिँदै गर्दा र म अघि सदनमा जाँदै गर्दाखेरिमा पनि कता न कता उहाँको देन छ, त्यो बाटो उहाँहरूले बनाइदिनु भएको हो. डडेलधुराबाट आएर सुन्धारामा चप्पल लाएर एउटा डेरामा सानो कोठामा बसेर सङ्घर्ष गर्नुभएको व्यक्ति हो. तर अब उहाँले जति पाउनुभयो, यो अध्यात्मले पनि भन्छ नि कि एउटा जिन्दगीले कति अपेक्षा गर्ने, त्यसको पनि त कतै न कतै अन्त्य हुनुपर्छ. उहाँको अपेक्षाहरूको अन्त्य भइसकेको हुनुपर्ने हो. अब राजनीतिक अपेक्षा गर्न छाड्नुपर्छ उहाँले. केपी शर्मा ओलीमा पनि यो कुरा लागू हुन्छ कि उहाँले पनि राजनीतिक अपेक्षा गर्न छाड्नुपर्छ. तर एउटा कुरा, त्यो जेनेरेसनलाई धन्न थेगिदिनु भएको छ जस्तो लाग्छ मलाई. उहाँमा एक किसिमको अनुशासन जुन छ, अलि सेल्फ सेन्टर्ड हुनुहुन्छ, तर त्यो बाहेकको अरू ज्ञान, त्यो सबै कुराको अनुभव राख्ने, ज्ञान राख्ने र आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराको जानकारी सम्भवतः त्यो पुस्तामा उहाँ जतिको कसैलाई छैन. राजेन्द्र लिङ्गदेनले पनि आफूलाई एकदमै धेरै परिवर्तन गर्नुभयो पहिलाभन्दा. उहाँको विगतको केही कुराहरूको जानकारी छ मलाई र अहिले आएर उहाँले जुन प्रतिनिधित्व गर्नुभयो, तर कन्जर्भेटिभ जुन पोलिटिक्सलाई अझै बेच्न जुन खोजिरहनु भएको छ, सम्भवतः समयले त्यो अवसर गुमाइसक्यो. मैले अहिले आएर नोकियाको टिकटिकै फोन बेचेर हुन्छ बजारमा, होइन, त्यो त किन्ने मान्छे सीमित भइसक्यो नि. अब स्मार्टफोन एप्पलको 14 र स्यामसङको 23 अल्ट्रा बिकिरहेको बेलामा मैले त्यो सानो टिकटिकैको बजारीकरण धेरै गर्न खोज्दा बाध्यता बस केहीले किनिदिने मात्र हो, तर बजारको आवश्यकता होइन त्यो. र अन्त्यमा गगन थापा एउटा होप हो नेपाली राजनीतिको, जुन अहिलेको वर्तमान अवस्थामा उहाँलाई धेरै ठुलो जोखिम देखिन्छ र सबैभन्दा ठुलो जोखिम पार्टीभित्रबाट नै देखिन्छ. तर क्षमता अध्ययन र आर्टिकुलेसन सबभन्दा ठुलो स्ट्रेन्थ हो. इज मल्टी डाइमेन्सन र सबै आयामको क्षमता भएको व्यक्ति हो. Tamasoma Jyotirgamaya